नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा कार्यक्रम वेदाक्षमा उपस्थित भइसकेको छु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल भाद्र महिनाको 17 गते आइतबार, तदनुसार 3 सेप्टेम्बर 2023, भाद्र कृष्ण पक्ष चतुर्थी तिथि, रेवती नक्षत्र, गण्डयोग, बवकरण रहेको छ। आज चन्द्रमा मीन राशिमा रहेका छन् भने दिवा 4:03 पश्चात चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। राहुकाल रहेको छ साँझ 4:45 देखि 6:15 रहनेछ। यो समयमा यात्रा वा विशेष कार्य अथवा कुनै ठुलो निर्णय लिनु हुँदैछ भने पनि अलिकति सावधानीपूर्वक लिनुहोला। यो समयमा लिएको निर्णय अथवा कुनै ठुलो लगानी छ भने त्यो लगानीमा समस्या बन्न सक्छ। राहुकाललाई बारेर मात्रै कुनै पनि कार्य गर्दा विशेष सफलता प्राप्त हुनेछ। तसर्थ राहुकाललाई बार्नुहोला। यो सप्ताहमा पर्ने व्रत तथा पर्वहरू: 20 गते बुधबार श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ, मोहरात्रि, र 21 गते बिहिबार अष्टमी व्रत, गोरख काली पूजा र श्रीकृष्ण रथयात्रा दिवस रहेको छ। यो सप्ताहमा चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त भन्दाखेरि आज दिवा 4:03 पश्चात चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। 19 गते मङ्गलबार रात्रि 8:42 पछि चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् भने 22 गते शुक्रबार प्रातः 3:37 पश्चात चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक लगानीले आर्थिकमा बोझ पर्न सक्छ। सुख सुविधाका निमित्त पनि खर्च उत्पन्न बन्न सक्छ। अलिकति सावधानी अपनाउनु होला। नजिकको व्यक्तिबाट धोकाको सम्भावना रहेको छ। कुनै कुरा पनि नसुनाउँदा अथवा महत्त्वपूर्ण कुराहरू सुनाउँदाखेरि ध्यानपूर्वक सुनाउनु होला, किनकि गोपनीयता कुरा पनि निक्लिन सक्छ र विवाद उत्पन्न बन्न सक्छ। भने 19 गते मङ्गलबारबाट तपाईको रातिको टाइमबाट उता बुधबार बिहिबारको टाइम तपाईको वृष राशिमा चन्द्रमा गोचर गर्ने भएका हुँदाखेरि धन सम्बन्धी केही कार्य सम्पादन बन्न सक्छन् अथवा आर्थिकका कारोबारहरू पनि केही बन्न सक्ने योग बनिरहेको छ। शिक्षा क्षेत्रका व्यक्तिहरूका लागि, कला साहित्य क्षेत्रका व्यक्तिहरूका लागि मान प्राप्त हुने योग रहेको छ। केही गरेका कार्यबाट प्रोत्साहन उपहार प्राप्त हुने योग बनेको छ। भाग्य सम्बन्धी अलिकति सपोर्ट तपाईलाई प्राप्त हुनेछ। त्यसै गरेर साताको अन्तिम समयमा तपाईको पराक्रम बढ्नेछ। गरेको जुन कार्य छ, जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा व्यापार बिजनेस जे क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट लाभ प्राप्त हुने योग बनेको छ। नयाँ कार्ययोजनाको सोच बन्नेछ। विवेकले सही निर्णय लिन सक्ने अवस्था बन्नेछ। छोटो दूरीको यात्राको योग बनिरहेको छ। प्रेम सम्बन्धमा सहयोग आदान प्रदान हुनेछ र तपाईको मनसँग सम्बन्धित केही कार्य बन्ने योग बनिरहेको छ। वैदेशिक कारोबारका लागि भने केही कसरतपूर्वक कार्य सम्पादन बन्ने योग बनेको छ। भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। स्वास्थ्य सम्बन्धमा भने कुनै प्रकारको समस्या उत्पन्न नहुने देखिन्छ। अब लागौँ वृष राशितर्फ। वृष राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक क्षेत्रका कारोबारहरू सम्पादन बन्नेछन्। व्यापार व्यवसायमा आर्थिक लगानी गर्ने अवसर प्राप्त हुनेछ। आर्थिकको आय स्रोत बढ्ने देखिन्छ। वृद्धिको योग बनेको छ। भने यात्राको पनि योग बनेको छ। धर्म सम्बन्धी धार्मिक यात्राको योग बनेको छ। नयाँ योजनाहरू बन्नेछन्। कला साहित्य क्षेत्र, खेलकुद क्षेत्रका व्यक्तिहरूको लागि नाम कमाउने योग बनेको छ। केही कार्य सम्पादन बन्ने पनि योग बनिरहेको छ। साताको मध्य समयमा अनावश्यक खर्च बन्न सक्छ। केही विवादहरू बन्न सक्छ। हजुरले सोचेको अनुसार कार्य सम्पादन नबन्न सक्छ। अलिकता ध्यानपूर्वक कुनै पनि कार्य गर्नु हुनेछ अथवा कुनै लगानी छ भने तपाईले सावधानी अपनाउनु पर्ने देखिन्छ खर्चका लागि भने। र साताको अन्तिम समयमा मङ्गलबार र बुधबार पछिको जुन समय छ त्यो समयमा भने कुल कुटुम्बबाट सहयोग आदान प्रदान हुनेछ। अर्थ सम्बन्धी कारोबारहरू बन्नेछ। शेयर सम्बन्धी कुनै कारोबार गर्दै हुनुहुन्छ भने पनि त्यो समयमा तपाईले किनबेच गर्न सक्ने स्थिति बनिरहेको छ। र तपाईको विद्या क्षेत्रको लागि पनि राम्रो छ। विवेकले सही निर्णय लिनेछ। तपाईले कुनै व्यक्तिबाट प्रशंसा प्राप्त गर्ने योग बनिरहेको छ।
र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सहयोग आदान प्रदान हुने देखिन्छ। वैदेशिक कारोबारका कार्यहरू भने केही मात्रामा बन्न सक्ने स्थिति छ, तर कसरत अलिकता बढी प्रयास गर्नुभयो भने केही कार्यहरू सम्पादन बन्न सक्छ। वैदेशिक कारोबारको लागि भने वैदेशिक सम्बन्धित जुनै पनि कार्य गर्दै हुनुहुन्छ भने समग्र रूपमा वृष राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक सम्बन्धी कारोबारहरू बन्नेछ। तपाईँले जुन क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त हुन सक्ने देखिन्छ। विद्या क्षेत्रमा सफलता प्राप्त हुने योग बनिरहेको छ। बौद्धिक क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। तपाईको मन जितेर काम लिन सक्ने अवस्था सिर्जना भएको छ। तपाईले सोचे अनुसार कार्य सम्पादन बन्न सक्छ भने साताको मध्यभागमा अनावश्यक खर्च वृद्धि हुनेछ। दाम्पत्य जीवन अथवा प्रेमी प्रेमिकासँगको सहयोगले खर्चमा वृद्धि हुने अथवा सहयोग प्राप्त भएर पनि अनावश्यक खर्च बढ्न सक्ने स्थिति बन्न सक्छ। लगानी गरेका स्थानबाट पनि केही अपजस खेप्नुपर्ने र कर्मसँग सम्बन्धित कुनै पनि काम गरिराख्नु भएको छ भने त्यस्तो क्षेत्रमा पनि केही समस्या उत्पन्न बन्न सक्छ। साताको अन्तिम समयमा पराक्रम बढ्नेछ। गरेका कार्यबाट मान सम्मान यश कीर्ति प्राप्त हुने योग बनिरहेको छ र हिजो अस्तिका केही कुराले मनमुटावको स्थिति सिर्जना भएको छ भने पनि केही सकारात्मक चिन्तन बन्न सक्ने स्थिति बनिरहेको छ भने धार्मिक यात्राको पनि योग बनिरहेको छ। धर्म सम्बन्धी केही क्रियाकलापहरू तपाईको यो सप्ताहभरिमा हुन सक्ने स्थिति निर्माण भएको छ। समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा स्वास्थ्य सम्बन्धी केही समस्या बन्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। शिक्षा क्षेत्र बौद्धिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने सङ्घर्ष गरे अनुसार फल प्राप्ति हुने योग बनेको छ। साताको मध्य समयमा कर्म सिद्धिको योग बनेको छ। कुनै कार्य गर्दै हुनुहुन्छ अथवा कर्ममा लागिराख्नु भएको छ अथवा जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ र पद उन्नतिको पनि योग बनिरहेको छ। कुनै पनि वैदेशिक कारोबारमा लाग्नु भएको छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने पनि केही सकारात्मक कार्य सम्पादन बन्ने योग बनिरहेको छ। त्यसै गरेर साताको अन्तिम समयमा आर्थिक कारोबार लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा भने हिजो अस्ति लगानी गरेका क्षेत्रबाट पनि केही आर्थिक लाभ प्राप्त हुन सक्ने स्थिति बनिरहेको छ। खानपान र आफ्ना योजनाहरू सकेसम्म अरूलाई नभन्दा तपाईको लागि हितकर हुने देखिन्छ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा धार्मिक क्षेत्रको यात्रा हुन सक्ने योग बनिरहेको छ अथवा कुनै क्षेत्रमा गएर दान पुण्य आदि कार्यको काम बन्न सक्ने स्थिति सिर्जना भएको छ। त्यसै गरेर कोहीसँग केही सपोर्ट लिएर कार्य गर्दै हुनुहुन्छ भने तपाईका लागि साताको प्रारम्भ समय निकै राम्रो रहेको छ र राम्रो हुनेछ। त्यसै गरेर साताको मध्य समयमा तपाईले गरेका कार्यबाट तपाईले नाम कमाउन सक्ने स्थिति सिर्जना भएको छ। वाहन सुख प्राप्तिको योग पनि रहेको छ। कुनै सवारी साधन किन बेच गर्न सक्ने स्थिति बनिरहेको छ। भूमि सम्बन्धी कारोबारहरू पनि सम्पादन बन्न सक्ने स्थिति सिर्जना भएको छ। त्यसै गरेर साताको अन्तिम समयमा अर्थ सम्बन्धी कारोबारहरू सिर्जना हुनेछन् भने अर्थ सम्बन्धी कारोबारबाट पनि प्रसन्नता हुने समय रहेको छ। कुनै लगानी क्षेत्रबाट अथवा कुनै कार्यमा लागिराख्नु भएको छ भने त्यो कार्यबाट पनि तपाईलाई प्रसन्नता प्राप्त हुन सक्ने सिर्जना भएको छ। तसर्थ समग्र रूपमा सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेम सम्बन्धमा हुनुहुने व्यक्तिहरूका लागि मधुर सम्बन्ध बन्दै जानेछ। सहयोग आदान प्रदान हुनेछ। कुनै हिजो अस्तिका केही कुराले विवाद उत्पन्न भएका छन् भने पनि अहिले यो साता मिल्न सक्ने स्थिति सिर्जना भएको छ र त्यसै गरेर विवेकले पनि सही निर्णय लिनेछ। वैदेशिक कारोबार सम्बन्धी केही कार्यहरू छन् भने पनि ती कार्यहरू सम्पादन बन्दै जानेछन्। केही कुल कुटुम्बबाट आफ्नो इष्टमित्रबाट पनि सम्पादन हुनेछन् र घरमा गृहमा कुनै सकारात्मक काममा अथवा पूजापाठमा धर्मकर्म सम्बन्धी कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। साताको मध्य समयमा अलिकति खानपानमा विशेष ध्यान दिनुहोला
र नजिकको व्यक्तिबाट पनि केही धोका हुन सक्छ। अलिकता सतर्क रहँदा तपाईका लागि भने राम्रो हुने देखिन्छ र स्वास्थ्य सम्बन्धी केही समस्या बन्न सक्छ। साताको अन्तिम समयमा बुधबार पछिको समयमा भने केही कार्यहरू सम्पादन बन्नेछन्, जुन कार्यले तपाईलाई एउटा जोश जागर र पराक्रम पनि बढाउनेछ। तपाईको कार्यप्रतिको जुन निरन्तरता छ त्यो निरन्तरतामा पनि अझ मनैबाट उत्साह बढ्नेछ र कुल कुटुम्बको सपोर्टले भने महत्त्वपूर्ण कार्य सम्पादन हुने देखिन्छ। समरूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अर्थमा वृद्धि हुने योग बनेको छ। अर्थ सम्बन्धी कुनै पनि कार्यमा तपाईले लगानी गर्नुभएको छ भने त्यो लगानीबाट तपाईलाई फाइदा नै हुनेछ, घाटा हुने छैन। साताको मध्य समयमा सुख प्राप्तिको योग बनिरहेको छ। कहीँ यात्रा बन्न सक्छ अथवा प्रेमी प्रेमिकासँगको सम्बन्धमा अथवा तपाईको प्रेम जीवनमा केही नयाँ कार्य बन्न सक्छ अथवा तपाईको दाम्पत्य जीवनमा सुखमय चिन्तन बन्न सक्छ अथवा सपोर्ट प्राप्त हुने योग बनिरहेको छ। त्यसै गरेर साताको अन्तिम समयमा अलि अनावश्यक तनावको सिर्जना हुन सक्ने स्थिति बनिरहेको छ। आफ्ना कुनै पनि योजनाहरू छन् भने नजिकको व्यक्तिलाई नसुनाउँदा अथवा नभन्दाखेरि तपाईका लागि राम्रो हुन सक्छ। अरूका कारणले गर्दाखेरि आफ्नो मन अलिकता तनावग्रस्त बन्न सक्ने स्थिति सिर्जना हुन सक्छ। त्यसै गरेर साताको अन्तिम समयमा भने विशेष ध्यान दिनुपर्ने देखिन्छ तुला राशिका व्यक्तिहरूका लागि। समरूपमा तुला राशिका व्यक्तिहरूका लागि मध्यम साता रहेको छ। तसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ, कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने अरू व्यक्तिहरूलाई नसुनाउँदाखेरि नभन्दाखेरि तपाईका लागि भने राम्रो हुने देखिन्छ। अब त्यसै गरेर जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अर्थवृद्धिको योग बनिरहेको छ। अर्थ सम्बन्धी कारोबारहरू बन्नेछ। व्यापार व्यवसायमा गरेका कार्यबाट सफलता प्राप्त हुने योग बनिरहेको छ। कुनै छोटो दूरीको यात्राले अर्थपूर्ण रहस्य उद्घाटन गर्नेछ र त्यसै गरेर साताको मध्य समयमा प्रेम सम्बन्धमा हुनुहुने व्यक्तिहरूका लागि सहयोग आदान प्रदान हुनेछ। केही नयाँ योजनाहरू बन्ने योग बनिरहेको छ र साथसाथै यात्रा पनि हुने योग बनिरहेको छ। साताको अन्तिम समयमा अनावश्यक झमेला उत्पन्न बन्न सक्छ। अरूका कारणले गर्दाखेरि आफू पनि मुछिनु पर्ने स्थिति सृजना भएको छ। भूमि सम्बन्धी केही विवाद बन्न सक्छ, तसर्थ अलिकता सावधानी रहनुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्या क्षेत्रमा शैक्षिक क्षेत्रमा अलिकता सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अलिकता सङ्घर्ष गर्नुभयो भने सफलता प्राप्त हुन सक्ने योग बनिरहेको छ। अलिकता शङ्का बन्न सक्छ अथवा शोक उत्पन्न हुन सक्छ। कुनै कारणले अथवा कसैको भनाइले अथवा कसैप्रतिको व्यवहारले गर्दाखेरि शोक तपाईलाई बन्न सक्छ। तसर्थ अलिकता सावधानी अपनाउनुहोला। आफ्नो बोली र व्यवहारमा सावधानी अपनाउँदा तपाईका लागि भने साताको प्रारम्भको समय राम्रो हुनेछ। साताको मध्य समयमा अनावश्यक विवाद बढ्न सक्छ। अलिकता सावधानी राख्नुहोला। प्रतिकूल रहेको छ मध्य समय र साताको प्रारम्भ समय। अलिकता लगानी गर्ने क्षेत्रमा पनि सावधानीपूर्वक लगानी गर्नुहोला। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि अलिकता विचार पुर्याएर दिनुहोला, किनकि कहिलेकाहीँ दिएको पैसा पनि नउठ्न सक्ने स्थिति बन्न सक्छ। तसर्थ साताको प्रारम्भ समय र मध्य समयमा आर्थिक कारोबार कम मात्रामा गर्नुहोला अथवा गरे पनि शुभ समयमा गर्नुहोला। त्यसै गरेर साताको अन्तिम समयमा अलिकता सपोर्ट प्राप्त हुनेछ। कुल कुटुम्ब आफन्तबाट अथवा जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ, जुन सहयोग प्राप्तले नयाँ योजनाहरू बन्नेछन् र नयाँ कार्य सम्पादन बन्न सक्ने स्थिति सिर्जना हुनेछ। र शिक्षा क्षेत्रमा लगानी गरेका क्षेत्रबाट पनि सफलता प्राप्त हुनेछ। समरूपमा धनुराशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नेछ। गरेका कार्यबाट मान अथवा उत्साह बढ्नेछ। अरूको मन सजिलै जितेर कार्य सम्पादन गर्न सकिनेछ। राजनैतिक क्षेत्रमा पनि सम्मान प्राप्त हुने योग बनिरहेको छ। वैदेशिक कारोबार अथवा कार्यसँग सम्बन्धित हुनुहुन्छ भने पनि केही कार्यहरू सकारात्मक रूपमा बन्दै जानेछन्।
साताको मध्य समयमा अलिकति भयत्रासको वातावरण सिर्जना हुनेछ। कसैले केही सुनाइदिए कि अथवा केही भनिदिए कि भन्ने एउटा मनमा एक प्रकारको भयको सिर्जना बन्न सक्ने स्थिति छ। तसर्थ अलिकति सावधानी रहनुहोला। खानपान र व्यवहारदेखि अलिकति सावधानी रहँदा तपाईको लागि भने साताको मध्य समय राम्रो हुने देखिन्छ। त्यसै गरेर साताको अन्तिम समयमा केही लगानीबाट केही समस्या बन्न सक्छ। तसर्थ लगानी गर्नुभन्दा अगाडि अलिकति विचार पुर्याएर ध्यान दिएर लगानी गर्नुभयो भने तपाईलाई घाटा नहोला, नत्र भने घाटाको सामना गर्नुपर्ने स्थिति सिर्जना होला र भौतिक सुखका निम्ति खर्च वृद्धिको पनि योग बनिरहेको छ र प्रेम सम्बन्ध दाम्पत्य जीवनमा पनि केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। तसर्थ अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। मकर राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अर्थमा समस्या उत्पन्न बन्न सक्छ। गरेका लगानीबाट पनि केही समस्याको सामना गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। तसर्थ आर्थिक कारोबार गर्दै हुनुहुन्छ अथवा कुनै कार्य गर्न लाग्दै हुनुहुन्छ, प्रारम्भ गर्न लाग्दै हुनुहुन्छ भने पनि सावधानी राख्नु पर्यो। र साताको मध्य समयमा भने तपाईका लागि कुनै कार्ययोजनाहरू बन्नेछन्। नयाँ कार्य अथवा जोसले तपाईँ अगाडि बढ्ने स्थिति सिर्जना हुनेछ र छोटो दूरीको यात्रा अर्थपूर्ण कार्य सम्पादन बन्नेछ। धार्मिक यात्राको पनि योग बनिरहेको छ। सवारी साधन आगमनको पनि समय रहेको छ। किनबेच गर्न सक्ने स्थिति पनि सिर्जना भइरहेको छ। तसर्थ साताको मध्य समय भने तपाईका लागि प्रेम सम्बन्धको लागि र दाम्पत्य जीवनको लागि र सवारी साधनको लागि भने राम्रो रहेको छ। साताको अन्तिम समयमा भने अलिकति भयत्रासको वातावरण सिर्जना हुन सक्छ। अलिकति लगानी गरेका क्षेत्रबाट पनि केही अपजस खेप्नुपर्ने स्थिति सिर्जना हुन सक्छ अथवा कसैलाई केही कुरा बोलिदियो त्यो बोलीले तपाईलाई केही असर बन्न सक्छ। तसर्थ अलिकति सावधानी राख्नुहोला साताको अन्तिम समयमा। कुम्भ राशिका व्यक्तिहरूका लागि समग्र रूपमा भन्नु पर्दाखेरि यो साता उत्तम फलदायी रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भाग्योदय अथवा राम्रो कार्य सम्पादन बन्ने, लगानी गरेका क्षेत्रबाट पनि सकारात्मक फल सिर्जना हुन सक्ने देखिन्छ। बुधबार पछिको समय भने अलिकति समस्या उत्पन्न बन्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। गरेका कार्यमा अथवा लगानी गरेका क्षेत्रबाट पनि केही समस्याको सामना गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। वैदेशिक कारोबार सम्बन्धी केही कार्य गर्दै हुनुहुन्छ भने पनि अलिकति सावधानीपूर्वक गर्नुहोला, त्यसमा पनि केही समस्या बन्न सक्छ। घरको परिवारको माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। लामो दूरीको यात्राको पनि योग बनिरहेको छ। केही कार्यमा समावेश हुने अवसर प्राप्त हुनेछ। दान पुण्य सम्बन्धी कारोबार पनि तपाईका हातबाट पुण्य कर्म पनि हुने योग बनिरहेको छ। साताको अन्तिम समयमा भने भयत्रासको वातावरण समस्या उत्पन्न बन्न सक्छ। अनावश्यक खर्च, अनावश्यक लगानी लाग्न सक्छ। तसर्थ अलिकति सावधानीपूर्वक आफ्नो कार्य सम्पादनमा अगाडि बढ्नुभयो भने यो साता समग्र रूपमा राम्रो नै जाने देखिन्छ। भाग्यको मध्यम फल रहेको छ। तसर्थ मीन राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। यी त भए साप्ताहिक राशिफल। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कार्य, आफ्नो व्यवहारमा भने संयमता राख्नुहोला र सकारात्मक चिन्तनका साथसाथै सकारात्मक कार्यमा अग्रसर हुनुहोला। हामीले भन्यौं चन्द्रमाको गोचरको आधारमा यो सप्ताहभरि तपाईको के कस्तो फल चन्द्रमाले दिइरहेका छन् त भन्ने कुरा हामीले जानकारी गरायौं। कुनै पनि ग्रहको स्थिति चन्द्रमाले 2.5 दिनसम्म एउटा राशिमा बस्छन्। तसर्थ हामीले चन्द्रमाको आधारमा साप्ताहिक राशिफल भन्ने गर्छौं भने अरु गोचरमा रहेका ग्रहलाई पनि आधार मान्दछौं। वर्तमान समयमा पनि बृहस्पति राहुको गुरुचाण्डाल योग भएर मेष राशिमा बसिरहेका छन्। तसर्थ मेष राशिका व्यक्तिले पनि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। अब यो जुन दशैँसम्मको समय छ, यो दशैँसम्मको समयमा केही कार्य जुन तपाईले कार्य गरिराख्नु भएको छ त्यो कार्यमा अलिकति सफलता प्राप्तमा केही समस्या कठिनाई बन्न सक्छ र तपाईको शनिको स्थिति ठिकै छ। एकादश स्थानमा तपाईको शनि बसिराख्नु भएको छ। तसर्थ तपाईलाई त्यति समस्या नबन्ला, ढिलो भए पनि कार्य सम्पादन बन्न सक्ने स्थिति होला। तर भए तापनि अलिकति समस्याको सामना भने अवश्यमेव गर्नुपर्ने देखिन्छ। खानपानमा विशेष ध्यान दिनु होला। मेष राशिका व्यक्तिहरूले खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ र शुक्रको स्थिति हेर्दाखेरि अलिकति सुखमा क्षयको पनि योग छ। तपाईले जुन
कार्य सम्पादन गर्दै हुनुहुन्छ, जुन कामका लागि अग्रसर भएर लागिराख्नु भएको छ भने पनि केही विघ्न बाधाहरू बन्न सक्ने स्थिति रहेको छ। मङ्गलको गोचर अवस्था हेर्दाखेरि तपाईँको मङ्गल पनि अहिले कन्या राशिमा प्रवेश गर्नुभएको छ, तसर्थ अलिकता विवाद बन्न सक्छ, रोगको पनि समस्या उत्पन्न बन्न सक्छ, अलिकता सावधानी अपनाउनु पर्ने देखिन्छ। खानपानमा र सन्तान पक्षको कुरामा विशेष सावधानी राख्नुहोला मेष राशिका व्यक्तिहरूले। यी त भए मेष राशिको व्यक्तिहरूले मात्रै विशेष ध्यान दिनुपर्ने कुरा, किनकि गोचरको अवस्थामा हामीले मेष राशिको आधारमा केही कुराहरू बतायौँ। तसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफ्नो राशिलाई विशेष ध्यान दिनुपर्छ। गोचर अवस्थामा कुन ग्रह कहाँ गएर बसेका छन् र मलाई यो समयमा कस्तो फल दिइरहेका छन्, सूर्य ग्रहले, चन्द्र ग्रहले, त्यसै गरेर राहु केतुको अवस्था के कस्तो छ र मङ्गल ग्रहको अवस्था के कस्तो छ, शनि ग्रहको अवस्था के कस्तो छ र बृहस्पतिको अवस्था के कस्तो छ, यो कुरालाई विशेष ध्यान दिएर हामीले कुनै कार्य गऱ्यौँ भने त्यो कार्यमा लगभग हामीलाई सफलता प्राप्त हुने वा नहुने भन्ने कुरा ज्योतिष शास्त्र अनुसार हामीले थाहा पाउन सक्छौँ र आफ्नो भविष्यलाई अझ राम्रो बनाउन सक्छौँ, अथवा केही विघ्नहरू हुँदैछन् भने त्यो विघ्नबाट बच्न सक्छौँ। किनकि कुनै पनि ग्रहको समस्याको समाधान भनेको मन्त्र जप। तपाईँले मन्त्र जप गर्नु भएन, अनुष्ठान गर्नु भएन भने तपाईँमा एउटा एनर्जी प्राप्त हुँदैन। ग्रहले कहिलेकाहीँ समस्या उत्पन्न गराउँदछ, गाह्रो अवस्था गराउँदछ, त्यो अवस्थाको निवारणका लागि हामीले मन्त्र जप स्वयं आफैले गर्नुपर्दछ। आफैले गरेको मन्त्र जपले विशेष प्रभाव पर्दछ, अथवा कुनै पण्डित अथवा गुरुद्वारा पनि पूजापाठ गराउन सकिन्छ, अथवा मन्त्रका विभिन्न प्रकारले समस्याको समाधान गर्न सकिन्छ। वनस्पति विज्ञानबाट पनि, हाम्रो खानपानको विचारबाट पनि, हामीले बस्ने ठाउँको विचारबाट पनि, हामीले गर्ने कस्तो व्यक्तिसँग हामीले सङ्गत गर्छौँ त्यसको आधारबाट पनि ग्रहको स्थितिले सपोर्ट गर्ने वा सपोर्ट नगर्ने भन्ने स्थिति सिर्जना हुन्छ। तसर्थ हामीले गर्ने जुन सङ्गत छ, कस्तो व्यक्तिसँग हामी धेरै टाइम बस्छौँ घर परिवारमा, अथवा साथीभाइको जुन सर्कल छ त्यो कस्तो छ, त्यो कुरा पनि विशेष महत्त्वपूर्ण हुन्छ र ग्रहको स्थिति पनि महत्त्वपूर्ण हुन्छ। र गोचर अवस्थामा तपाईँको राशि अनुसार, चन्द्र लग्नको अनुसार कुन ग्रह कहाँ गएर बसिरहेको छन् र कस्तो फल दिइरहेको छन् वर्तमान समयमा, त्यो समयको आधारलाई पनि मानेर कमजोर ग्रह छन् भने त्यो सम्बन्धी व्रत अनुष्ठान र मन्त्र जपले विशेष फल प्राप्ति हुन्छ। बीज मन्त्रको विशेष फल प्राप्ति हुन्छ। अरू मन्त्र पनि रहेका छन्, पौराणिक मन्त्र पनि रहेका छन् र वैदिक मन्त्र पनि रहेका छन्, बीज मन्त्र पनि रहेका छन्। तसर्थ बीज मन्त्रको अधिकभन्दा अधिक जप गर्नुभयो भने तपाईँलाई त्यो ग्रह सम्बन्धी जुन 1 महिनाको पिरियड होला, अथवा 6 महिनाको टाइम होला, अथवा 1 वर्षको टाइम होला, अथवा 13 महिनाको टाइम होला, किनकि कुनै ग्रहले त धेरै लङ टाइमसम्म एउटै राशिमा बस्छन्। तसर्थ त्यो अनुसार पहिचान गरेर तपाईँले त्यसको निवारण गर्नुभयो भने त्यो सम्बन्धी, त्यो ग्रह सम्बन्धी दोषबाट सजिलै मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, अथवा सकारात्मक एनर्जीका साथसाथै आफ्नो काममा, आफ्नो क्षेत्रमा लाग्न सक्नुहुन्छ। त्यसर्थ मान सम्मान यश कीर्ति वैभव प्राप्त हुन सक्छ हाम्रो जीवनमा। यति भन्दै कार्यक्रमको अन्तिम समयमा हामी आइसकेका छौँ। कुनै पनि जिज्ञासा, ज्योतिष सम्बन्धी जिज्ञासा, वास्तु सम्बन्धी जिज्ञासा र मन्त्र यन्त्र सम्बन्धी कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर निःशुल्क जानकारी लिन सक्नुहुनेछ। अब पुनः बुधबारको कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.